Hello students, welcome to my YouTube channel Dinesh Math Classes. यो क्वेशन हेरौं L Hospitals rule को find limit x tends to pi by 2 tan 5x by tan x यानी यो फंक्शन को लिमिट निकाल्नु छ L Hospitals rule बाट। त थाहै छ L Hospitals rule कतिखेर अप्लाई गरिन्छ जब यसको जुन फंक्शनल भ्यालु हुन्छ इन्फिनिटी बाइ इन्फिनिटी हुन्छ या 0 बाइ 0 हुन्छ त्यो दुईटा केसमा। अब यसमा चेक गरौं यदि x टेन्ड्स टु पाई बाइ 2 भयो भने tan 5x कति हुन्छ यो हुन्छ टेन्ड्स टु इन्फिनिटी किनकि यदि x को ठाउँमा डाइरेक्ट यो राख्ने हो पाई बाइ 2 त tan 5 पाई बाइ 2 कति हुन्छ tan 5 पाई बाइ 2 यो हुन्छ टेन्ड्स टु इन्फिनिटी यानी अनडिफाइन्ड हुन्छ। अनडिफाइन्ड भनेको अब जसको केही पनि भ्यालु हुँदैन हामीलाई थाहा छ tan 90 कति हुन्छ इन्फिनिटी भन्छौं एक्ज्याक्टली इन्फिनिटी होइन तर टुवर्ड्स इन्फिनिटी है टुवर्ड्स इन्फिनिटी tan पाई बाइ 2 होस् चाहे 3 पाई बाइ 2 होस् चाहे 5 पाई बाइ 2 होस् ऑड मल्टिपल अफ पाई बाइ 2 भयो भने tan ले भ्यालु दिन्छ अनडिफाइन्ड दैट इज टेन्ड्स टु इन्फिनिटी। त्यस्तै तल के छ tan x यो कति हुन्छ त tan पाई बाइ 2 यो पनि के हुन्छ टेन्ड्स टु इन्फिनिटी भनेपछि यसको फंक्शनल भ्यालु के हो इन्फिनिटी बाइ इन्फिनिटी फर्म। त वी क्यान यूज L Hospitals rule ठीक छ। सोलुसन मा है त्यो यहाँनिर लेखौं यो क्वेशन पहिला सारौं लिमिट x टेन्ड्स टु पाई बाइ 2 tan 5x बाइ tan x त्यसको फंक्शनल भ्यालु के हुन्छ इन्फिनिटी अपॉन इन्फिनिटी फर्म। त इन्फिनिटी बाइ इन्फिनिटी आएको हुनाले हामीले L Hospitals rule युज गर्न सक्छौं। यो नियमले के भन्छ कि गिभन लिमिट इज इक्वल टु लिमिट x टेन्ड्स टु पाई बाइ 2 यसको पनि डेरिभेटिभ गर्न सकिन्छ यसको पनि डेरिभेटिभ गर्न सकिन्छ। माथिको जुन फंक्शन छ त्यसको छुट्टै डेरिभेटिभ तलको जुन फंक्शन छ त्यसको छुट्टै डेरिभेटिभ। त बिफोर डेरिभेटिभ यो फंक्शन को जति लिमिट छ आफ्टर डेरिभेटिभ त्यसको लिमिट पनि एउटै हुन्छ। कसले भनेको L Hospitals rule ले। त यसको डेरिभेटिभ गरौँ tan को डेरिभेटिभ के हुन्छ sec स्क्वायर इन्टु फेरि यो एंगलमा के छ 5x त्यो 5x को डेरिभेटिभ गर्दाखेरि 5 अनि x को डेरिभेटिभ 1 थाहा छ नि ट्रिग्नोमेट्रिक फंक्शन को डेरिभेटिभ गरेपछि यो एंगललाई पनि डेरिभेटिभ गर्नु पर्छ। त tan को डेरिभेटिभ sec स्क्वायर अनि एंगलमा 5x छ 5x को डेरिभेटिभ x को रेस्पेक्टमा 5 इन्टु 1 5 को 5 भइहाल्छ अनि x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 हुन्छ। अनि यहाँनिर हेर tan x को डेरिभेटिभ sec स्क्वायर x अनि एंगलमा x छ x को डेरिभेटिभ x को रेस्पेक्टमा 1 हुन्छ भनेपछि अरु केही परेन यति भयो। त 5 कन्स्टेन्ट हो यसलाई हामी बाहिर निकाल्न सक्छौं यो 5 बाहिर आयो लिमिट x टेन्ड्स टु पाई बाइ 2 अनि माथि के आयो त sec स्क्वायर 5x अपॉन खैर यहाँनिर नलेखौं यसलाई लेखौं यतातिर है ठाउँ पुग्दैन इज इक्वल टु यहाँ लेखौं यो 5 इज कन्स्टेन्ट यसले बाहिर फाल्दिने लिमिट भन्दा बाहिर अनि लिमिट x टेन्ड्स टु पाई बाइ 2 अनि के आयो sec स्क्वायर 5x अपॉन sec यहाँ x है sec स्क्वायर x। अब फेरि चेक गर्छौं कि यसको फंक्शनल भ्यालु के आउँछ। त अब x को ठाउँमा पाई बाइ 2 राख्यो भने sec स्क्वायर 5 पाई बाइ 2 कति हुन्छ यहाँ चेक गरिहाल। यदि यहाँनिर x को ठाउँमा पाई बाइ 2 राख्ने हो खैर एकछिन तलको चेक गरौँ ल यहाँनिर x को ठाउँमा पाई बाइ 2 राख्नु त के आउँछ sec स्क्वायर पाई बाइ 2 यो भनेको 1 अपॉन cos स्क्वायर पाई बाइ 2 थाहा छ cos 90 कति हुन्छ cos 90 0 हुन्छ cos 90 0 cos 0 1 cos 90 0 भनेपछि यो 1 बाइ 0 के हो त अनडिफाइन्ड भयो टेन्ड्स टु इन्फिनिटी दिस अनडिफाइन्ड भनेपछि यो बुझ कि sec स्क्वायर पाई बाइ 2 अनडिफाइन्ड हो त sec स्क्वायर 5x पनि अनडिफाइन्ड नै हुन्छ
यहाँ पनि के नियम छ कि सेक अनि π/2 होस् कि 3π/2 होस् कि 5π/2 होस् कि 7π/2 होस्, यानी ऑड मल्टिपल अफ 5/2 है, ऑड मल्टिपल अफ π/2 मा कसले 0 भ्यालु दिन्छ त सेकले अनडिफाइन्ड भ्यालु दिन्छ। भनेपछि यहाँनिर के बुझ, सेक स्क्वायर 5π/2 कति हुन्छ, इन्फिनिटी। त्यसै सेक स्क्वायर π/2 के हुन्छ, इन्फिनिटी। बुझ्यो नि कसरी, किनकि cos 90 0 1/0 कति हुन्छ, इन्फिनिटी, यानी टेन्स टु इन्फिनिटी, नट एक्ज्याक्टली इन्फिनिटी, टुवर्ड्स इन्फिनिटी। ओके, भनेपछि इन्फिनिटीमा इन्फिनिटी फर्म फेरि आयो त हामीले के युज गर्न सक्छौँ, एल हस्पिटल्स रुल, यानी फेरि हामीले डेरिभेटिभ गर्न सक्छौँ। त 5 को 5 डेरिभेटिभ गरौँ, लिमिट x टेन्स टु π/2, सेक स्क्वायर को डेरिभेटिभ गर्न पावर रुल है। एकछिन, यसलाई डेरिभेटिभ गर्नुभन्दा पहिले सजिलोको लागि चेन्ज गरिदिउँ केमा त, कसमा, अनि डेरिभेटिभ सजिलो हुन्छ है। चेन्ज नगरिकन पनि गर्न सकिन्छ, तर अलि सजिलो उपाय निकाल्नु पर्यो। यहाँ हेर, मैले यो स्टेपमा एल हस्पिटल्स रुल युज गरेन, यसलाई म अलिक चेन्ज गर्दैछु। यसलाई लेख्न सक्छु न, लिमिट x टेन्स टु π/2, सेक स्क्वायर भनेको 1/cos स्क्वायर, त यो सेक स्क्वायर भनेको 1/cos स्क्वायर तल जान्छ र cos स्क्वायर 5x, बुझिरहेछौ के, र तलको जुन सेक स्क्वायर छ यसको सट्टामा 1/cos स्क्वायर लेख्छु, त्यो cos स्क्वायर माथि जान्छ, भनेपछि माथि के हुन्छ, cos स्क्वायर x हुन्छ। तिमीहरूलाई थाहा होला सेक स्क्वायर ए भनेको 1/cos स्क्वायर ए, त्यसको सट्टामा लेख 1/cos स्क्वायर, त्यो cos स्क्वायर तल गयो, यसको सट्टामा लेख 1/cos स्क्वायर, त्यो cos स्क्वायर माथि गयो, त cos स्क्वायर x by cos स्क्वायर 5x। and what is the functional value, त if we put x equal to π/2, cos स्क्वायर π/2 भनेको cos स्क्वायर 90, cos 90 0 हुन्छ, त माथि आए 0, तल पनि 0 हुन्छ है, 0/0 फर्म छ। सेक हुँदाखेरि इन्फिनिटीमा इन्फिनिटी फर्म, त यो cos हुँदाखेरि 0/0 फर्म, किन cos 90 0, चाहे 5π/2 होस् त्यो पनि 0 हुन्छ, यानी cos ऑड मल्टिपल है, ऑड मल्टिपल अफ π/2 मा cos के हुन्छ, 0 हुन्छ स्टुडेन्ट्स। ठीक छ, अब युज गरौँ एल हस्पिटल्स रुल। त एल हस्पिटल्स रुल कसरी युज गर्ने, डेरिभेटिभ गरिदिउँ, किनकि cos को डेरिभेटिभ सजिलो छ। यहाँनिर स्क्वायर छ, त पहिला पावर रुल, 2 बाहिर, पावरबाट a घटाऊ, 2 cos x, अनि फेरि cos को डेरिभेटिभ के हुन्छ, माइनस sin x। यहाँनिर बुझ्यौ, हेर यो भनेको पहिला यस्तो हो, जस्तै यहाँ पावर छ, त पहिला डेरिभेटिभको पावर रुल, डेरिभेटिभको पावरले के भन्छ, पावर लेख्छौँ, पावरबाट a घटाउँछौँ, त 2 - 1 अनि यो x इन्टु फेरि बेसलाई डेरिभेटिभ गर्छौँ, बेसमा के छ, cos, cos को डेरिभेटिभ के हुन्छ, माइनस sin, त्यही छ यहाँनिर हेर। यसलाई यसरी बुझ न, जस्तै x स्क्वायर को डेरिभेटिभ के हुन्छ, 2x, x स्क्वायर को डेरिभेटिभ 2x, त cos स्क्वायर x को डेरिभेटिभ 2 cos x, तर फेरि बेसलाई पनि डेरिभेटिभ गर्नुपर्छ। व्हाट इज द बेस, cos x, cos x को डेरिभेटिभ x को रेस्पेक्टमा माइनस sin x। यहाँनिर आऊ, यहाँ पनि पावर 2 छ, त 2 पावरबाट a घटाऊ, 2 - 1 1 भनेपछि cos 5x, अनि फेरि बेसलाई डेरिभेटिभ गर, बेसमा के छ, cos, cos को डेरिभेटिभ माइनस sin 5x, त फेरि एंगललाई डेरिभेटिभ गर, व्हाट इज द एंगल, 5x, 5x को डेरिभेटिभ 5, बुझ्यौ। यसमा एंगल x थियो, त x को डेरिभेटिभ 1 नै हुन्छ स्टुडेन्ट्स, त्यो परेन लेख्न, तर यहाँनिर एंगल के छ, 5x छ। यहाँनिर तीनटा नियम युज भयो, पहिला पावर रुल, 2 बाहिर, 2 - 1 1 cos 5x, त्यसपछि बेस को डेरिभेटिभ, cos को डेरिभेटिभ माइनस sin, अनि फेरि एंगलमा के छ, 5x, त्यसको डेरिभेटिभ 5। ओके, यसपछिको स्टेप हेर, इज इक्वल टु 5, के क्यान्सल हुन्छ, यहाँ हेर माइनस माइनस क्यान्सल, अनि यो 5 र यो 5 क्यान्सल हुन्छ स्टुडेन्ट्स,
माथि छ यो तल छ भनेपछि यो 5 नलेखे पनि हुन्छ यो 5 छ नि यो लेख्नु परेन माइनस माइनस प्लस लिमिट x टेन्ड्स टु पाई बाई 2 2 cos x इन्टु sin x के हुन्छ sin 2x हो कि होइन हो 2 cos x इन्टु sin x भनेको 2 sin a इन्टु cos a यो फर्मुला युज हुन्छ नि यो फर्मुला थाहा होला 2 sin a इन्टु cos a भनेको sin 2a त यो भयो sin 2x यहाँ हेर 2 cos a इन्टु sin a sin 2a त 2 इन्टु 5x कति भइहाल्छ 10x हुन्छ स्टुडेन्ट्स यो x लाई a मान न 2 cos a इन्टु sin a sin 2a यहाँ पनि यसलाई a मान्ने हो भने यो पनि a हुन्छ माइनस माइनस प्लस भएको छ 2 sin a इन्टु cos a sin 2a त 2 इन्टु 5 भनेको 10 अब पाई बाई 2 राख त यहाँनिर x को ठाउँमा है x को ठाउँमा पाई बाई 2 राख्यो भने 2 2 क्यान्सल sin पाई हुन्छ sin पाई 0 sin पाई 0 त यहाँनिर x को ठाउँमा पाई बाई 2 राख 2 र 10 क्यान्सल 5 पाई थाहा छ sin पाई 0 हुन्छ sin 5 पाई पनि 0 हुन्छ त यो 0/0 फर्म फेरि पनि छ sin को बारेमा के थाहा छ कि sin पाई हो sin 2 पाई हो sin 3 पाई हो सबैको भ्यालु 0 हुन्छ त sin x को ठाउँमा यो x को ठाउँमा पाई बाई 2 राख्ने हो भने पाई बाई 2 र यो 2 2 क्यान्सल sin पाई हुन्छ sin पाई भनेको sin 180 sin 180 भनेको 0 त्यस्तै यहाँनिर पाई बाई 2 राख्ने हो भने 2 र 10 क्यान्सल 5 हुन्छ sin 5 पाई भनेको 0 हेर sin n पाई को भ्यालु 0 हुन्छ भनेर कहाँ पढेकोला जनरल सोलुसनमा एनी मल्टिपल अफ पाई हैन एनी इंटीग्रल मल्टिपल 1 पाई 2 पाई 3 पाई 4 पाई 5 पाई माइनस 2 पाई सबैमा साइन के हुन्छ 0 हुन्छ त फेरि 0/0 फर्म भयो भनेपछि हामीले फेरि के युज गर्न सक्छौं एल हस्पिटल रुल फेरि डेरिभेटिभ गरौँ लिमिट x टेन्ड्स टु पाई बाई 2 ल साइन को डेरिभेटिभ cos 2x अनि फेरि एंगल को डेरिभेटिभ 2 एंगलमा के छ 2x त 2x को जब डेरिभेटिभ गर्छौ है एंगल को जब डेरिभेटिभ गर्छौ त 2 कांस्टेंट बाहिर जान्छ अनि x को डेरिभेटिभ x को रेस्पेक्टमा के हुन्छ 1 त्यो भए 2 तल आऊ sin को डेरिभेटिभ cos 10x अनि फेरि एंगलमा के छ tan x त्यसको डेरिभेटिभ भयो 2 ठीक छ अब x को ठाउँमा पाई बाई 2 राख त यहाँनिर पाई बाई 2 राख्दाखेरि 2 2 क्यान्सल cos पाई हुन्छ -1 अब यो 0 हुँदैन भनेपछि अब लिमिट पुट गर्न सक्छ मतलब यो भ्यालु अब पुट गर्देऊ जति आउँछ त्यति आन्सर हुन्छ इज इक्वल टु cos 2 अनि यहाँ x भनेको पाई बाई 2 अनि यो 2 र यो 10 क्यान्सल गरेर 5 तल हेर cos 10 अनि यो x भनेको पाई बाई 2 अनि यहाँनिर के बच्छ 5 यहाँनिर 5 यो 2 र 2 क्यान्सल के आउँछ cos पाई अनि यो 2 र 10 क्यान्सल 5 पाई cos 5 पाई अनि यहाँ इन्टु 5 cos पाई कति cos पाई -1 अनि 5 अगाडि लेखौँ है त cos 5 पाई कति हुन्छ त cos पाई मा -1 त cos 5 पाई कति हैन यहाँ हेर यो जुन क्वाड्रन्ट हुन्छ नि यो 0 हैन थीटा इक्वल टु 0 यहाँ पुग्यो भने कति हुन्छ पाई ठीक छ अनि यहाँ पुग्यो भने कति हुन्छ 2 पाई फेरि यहाँ पुग्यो कति भयो 3 पाई फेरि यहाँ पुग्यो कति भयो 4 पाई फेरि यहाँ गयो कति भयो 5 पाई मतलब 5 पाई को यो लाइन हो त पाई मा -1 हो भने 5 पाई मा पनि कति हुन्छ -1 नै हुन्छ माइनस माइनस प्लस त यसको आन्सर कति आयो 1/5 दैट इज आन्सर है त यो cos 5 पाई को भ्यालु -1 हुन्छ थाहा छ भने क्याल्कुलेटर युज गर cos पाई पनि -1 cos 5 पाई पनि -1 यानी अड मल्टिपल अफ पाई भन्नु भने -1 हुन्छ जस्तै 1 पाई होस् चाहे 3 पाई होस् चाहे 5 पाई होस् चाहे 7 पाई होस् त्यसमा cos ले -1 भ्यालु दिन्छ है -+ 1/5 एन्ड दैट इज द आन्सर त आई होप तिमीले बुझेको होला लामो थियो हैन हामीले एल हस्पिटल रुल 2-3 पटक युज गर्यौं
सुरुमा x को भ्यालु π/2 राख्दाखेरि के सम्झिनु पर्यो tan odd multiple of π/2 इन्फिनिटी हुन्छ नट एक्ज्याक्टली इन्फिनिटी है टुवर्ड्स इन्फिनिटी इट मिन्स इट्स भ्यालु इज भेरी भेरी लार्ज तर कति हुन्छ थाहा छैन अनडिफाइन्ड भन्ने पनि हुन्छ त यहाँनिर π/2 राख्यो भने tan π/2 इन्फिनिटी tan π/2 इन्फिनिटी भनेपछि इन्फिनिटीमा इन्फिनिटी फर्म आयो त वी क्यान युज एल हस्पिटल्स रुल tan को डेरिभेटिभ sec स्क्वायर 5x अनि फेरि एंगल को डेरिभेटिभ 5 tan को डेरिभेटिभ sec स्क्वायर अनि यो 5 लाई अगाडि लेख्यौं यदि यहाँनिर x को ठाउँमा π/2 राख्ने हो भने sec स्क्वायर 5 π/2 यो इन्फिनिटी हुन्छ त हामीले डेरिभेटिभ गरेनौं हामी यसलाई पनि डेरिभेटिभ गर्न सक्थ्यौं तर गरेनौं यसलाई हामी cos मा चेन्ज गर्यौं त sec स्क्वायर लाई चेन्ज गर्दियौं 1/cos स्क्वायर त cos स्क्वायर 5x तल गयो अनि यसको ठाउँमा जब 1/cos स्क्वायर लेख्छौं त्यो माथि जान्छ ठीक छ त्यसपछि π/2 राख्ने हो भने cos π/2 0 हुन्छ cos 5 π/2 पनि 0 हुन्छ 0/0 फर्म हो त यहाँनिर युज गर्यौं एल हस्पिटल्स रुल अनि बल्ल डेरिभेटिभ एल हस्पिटल्स रुलले त्यही भनेको छ हामीले यसलाई डेरिभेटिभ गर्न सक्छौं लिमिटमा फरक पर्दैन त cos स्क्वायर को डेरिभेटिभ हेर पावर रुल 2 अगाडि 2 - 1 1 त के बच्छ cos x अनि फेरि यो बेसमा के छ cos x को डेरिभेटिभ - sin x तल हो 2 पावर cos 5x हैन अनि फेरि cos को डेरिभेटिभ - sin अनि फेरि एंगल को डेरिभेटिभ 5 त यो 5 र यो 5 क्यान्सल हुन्छ हैन कन्स्टेन्ट हो यो माथि हो तल माइनस माइनस क्यान्सल 2 sin a into cos a sin 2a 2 sin a into cos a sin 2a a भनेको 5x त 2 into 5 10x जब यहाँनिर फेरि x को ठाउँमा π/2 राख्छौं नि 2 2 क्यान्सल sin π 0 हुन्छ अनि यहाँनिर π/2 राखेपछि 5 π sin 5 π पनि 0 हुन्छ 0/0 फर्म भनेपछि फेरि हामी एल हस्पिटल्स रुल युज गर्न सक्छौं त्यसको डेरिभेटिभ गर्नु sin को डेरिभेटिभ cos 2x अनि यो एंगल को डेरिभेटिभ गर 2 sin को डेरिभेटिभ cos 10x अनि यसको डेरिभेटिभ गर 10x को 10 हुन्छ ठीक अब 2 र 10 क्यान्सल 5 अब यहाँनिर π/2 राख्यो भने π/2 त तेरा 2 2 क्यान्सल cos π -1 हुन्छ अनि यहाँनिर राखेर त π/2 2 र 10 क्यान्सल 5 यहाँनिर cos 5 π -1 हुन्छ है अनि यो 5 अगाडि लेख्यौं अनि आन्सर भयो 1/5 दैट्स ऑल ओके